Okay, okay. The unicorn. Which one? Hi everyone and welcome back to our channel. Mosumi as a coach of the Sophie Channel Sanjun Chola or Kyota new vlog Kusatma Hamiru Isaac Katong Alia pick up Gorera Hamiru direct at the grocery Lina Kulagi Aikatoi husband Kulagi Macha or Panchay with your Hambro Lagipani Robaki or grocery or Pony Linupontu Santino Santinunta Hamir Ekati Londono of Tamate Dutin Chatija Hambri Hagrocery Lina Kulagi on Oponunta. र मैले यहाँ माछा भनिसकेको छु है 3:30 को माछा सो टाइम लाग्छ 20 मिनेट पछि आउनु भन्नु भएको छ त्यही भएर हामीहरु बाकी अरु यो बीटरूटहरु मलाई खान मन लागेको धेरै दिन भएको थियो है दही सँग मिक्स गरेर कति सलाद जस्तै खानको लागि सो मैले यहाँ 2-3 पीस मात्र लिएको छु यो फेरि बाकी अब त्यति सारो अरुले ठीक खान्दैन नि हस्बेन्डले पनि त्यति सारो खानु हुन्न यो बीटरू चाहिँ आलियाले पनि त्यति सारो मन पराउँदैन है So, यहाँ दिदीले लिन्दै हुन्छ करेला करेला चाहिँ दिदीलाई नि एकदम धेरै मन पर्दो रहेछ त्यही भएर हस्बेन्डले पनि मन पर्थ्यो करेला चाहिँ अब विकेन्ड पनि आउन लायो त्यही भएर करेला पनि अलिकति हामीहरु लिएर जान्छौ विकेन्डमा बनाएर खानला पनि हुन्छ र बाकी त यही थियो अरु सामानहरु सबै हामीले यहाँ लिएर आइसकेको छौ लास्ट टाइम मेरो यो हट केस पुरै जलेको थियो नि त अनि त्यो पनि लिनु पर्थ्यो त्यही भएर त्यो पनि लिएको छौ र आलियाले भोलि डोसा लिएर जाने भनेर भनेको थियो ब्रेकफास्टमा त्यही भएर यहाँ डोसा ब्याटर सबै हामीहरु घरमा आइसकेको र बाबुको लागि चाहिँ मैले यहाँ अण्डा बनाइदिएको छु र यो लास्ट टाइम मेरो आको चीज माथिबाट लगाइदिएको छु आज चाहिँ उसलाई म यो खुवाउँदछु लेट्स सी उसलाई अब मन पर्छ कि पर्दैन मैले चाहिँ हुन्छ नि यो युट्युबमा मात्र देखेको थिए है अहिले सम्म चाहिँ कि विदेशमा जुन जानुभएकाहरूले चाहिँ घरमा आउँदाखेरि एकदमै सरप्राइज भिजिट दिनुभएको है यसपालि चाहिँ मेरो जुन देवर हुनुहुन्छ नि मेरो पुरानो पुरानो भ्युअर्सहरूलाई त थाहा छ होला मेरो एकजना देवर चाहिँ पढाइको लागि युके जानुभएको थियो है अनि उहाँ चाहिँ एकदमै सरप्राइज दिएर घरमा कसैलाई नभनेर भाइलाई चाहिँ भन्नुभएको थियो अरे है अनि मम्मी बुवाहरूलाई चाहिँ कसैलाई पनि थाहा थिएन अनि एकदमै हिजो जानुभएको रहेछ राति है सबैजना यति धेरै खुसी हुनुहुन्थ्यो झन् मम्मी हुन्छ नि उहाँ चाहिँ दुइटा मात्र छोरा हो क्या छोरीहरू केही पनि हुनु छोरीहरू चाहिँ छैन है हाम्रो साइडमा नि छोरीहरू कोही पनि नभएको उतापट्टि काकीको साइडमा पनि छोरीहरू कोही पनि हुनुहुन्न है अनि दुइटा छोरा मात्रै हो उहाँको चाहिँ एउटा कान्छो छोरा पनि पहिला यता अब घरभन्दा बाहिर नै काम गर्न बसेको थियो अहिले चाहिँ बल्ल बाबुले चाहिँ भाइले चाहिँ त्यहीँ नजिकै काम पाएर चाहिँ अहिले चाहिँ ऊ चाहिँ घरमै छ है अनि ऊ चाहिँ ठुलो छोरा अनि 2 वर्ष को उताको पढाइमा पढाइसकेपछि चाहिँ अनि एक्जाम पनि थियो उसको एक्जाम सिद्धाएर अनि हिजो ऊ आएको थियो घरमा अनि घरमा कुरा पनि भएको थियो हामीहरूको अनि काकी आमा हुनुहुन्छ यति धेरै पुरा सक क्या अब थाहै थिएन त्यो अब न केही नलेज थिएन नि त यसरी आउँदैछ भनेर त्यो सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ यसपालि हामीहरू गएको बेलामा पनि उसँग भेट हुन्छ किनकि योभन्दा अगाडि गएको बेलामा चाहिँ हामीले भेट्न पनि पाएको थिएनौँ है र हामी चाहिँ एकदमै धेरै एक्साइटेड हाम्रो चाहिँ जानको लागि टिकट सिकट सबै काटिसकेको है अहिले नै उहाँले काटिसक्नु भएको छ तर जाने दिन चाहिँ अझै हाम्रो बाँकी छ है किनकि अहिले काटिराख्यो भने सजिलो पनि हुन्छ कहिलेकाहीँ हुन्छ नि एकदमै महँगो पनि फेरि हुँदै जान्छ पछि पछि भइसकेपछि त्यही भएर अहिले चाहिँ अलिकति ठिक्क रेट भएको बेलामा चाहिँ उहाँले काटिहाल्नु भएको अब आलियाको लागि पनि काट्नुपर्छ नि त फ्लाइट टिकट काट्नुपर्छ नेपाल जाँदाखेरि चाहिँ हामीलाई धेरै महँगो पर्छ है तर इन्डियाको लागि चाहिँ त्यति साह्रो एक्सपेन्सिभ हुँदैन टिकट नेपालको लागि त माइग 3 जनाको काट्दाखेरि त एकदमै धेरै महँगो हुन्छ पछि अब अभिनव पनि काट्ने बेला भइसकेपछि चाहिँ झन् 4-4 जनाको एकदमै धेरै एक्सपेन्सिभ हुन्छ तर इन्डियाको लागि चाहिँ त्यति धेरै एक्सपेन्सिभ नहुँदो रहेछ है र उता केरला जानुभन्दा 3-4 दिन अगाडि चाहिँ म हजुरहरूलाई खबर गरौँ है हामीहरू चाहिँ कुन दिन जाँदैछौँ भनेर र अब चाहिँ केही तयारीहरू हामीहरू गर्दैछौँ है यहाँ के तयारी गर्दैछौँ त्यो म हजुरहरूलाई देखाउँछु आज चाहिँ हामीहरू बनाउँदैछौँ यो मरी चाहिँ खासै मलाई त्यति राम्रोसँग बनाउन आउँदैन म अझै पनि एकदमै प्र्याक्टिस गर्दैछु किनकि सधैँ बनाएर राख्नुभएको भए त चाँडै पनि सिकिन्थ्यो होला है तर अब यो त कहिलेकाहीँ बनाएर खाने चिज हो नि त अनि यो मरी त्यो गोलो खालको चाहिँ मलाई इजी लाग्छ है बनाउनको लागि टेस्ट चाहिँ सेम एउटै हुन्छ तर सेप मात्रै गोलो खालको हुन्छ नि त्यो चाहिँ मलाई इजी लाग्छ तर चुचुचु टाइपको बनाउनुको लागि चाहिँ धेरै टाइम पनि लाग्छ फेरि बाबुले यति धेरै दुःख दिन्छ उड्नु थालिसकेपछि केही मलाई त्यो काममा फोकस गर्न सक्दिनँ र लेट्स सी त्यसको लागि सबैभन्दा पहिला चाहिँ त्यो चाकु हुन्छ नि सखरहरू बगालेर अनि त्यो म बनाउँछु कसरी बनाउँछु यहाँ हजुरहरूलाई म देखाउँदैछु है
सो यहाँ मैले सक्खर र पानीलाई राम्रोसँग पगालिसकेको छु है र बिस्तारै बिस्तारै यहाँ म दुध पनि एड गर्दैछु. यसमा चाहिँ दुध पनि एड हुन्छ. एकचोटि मैले यो दुध एड गर्नुलाई चाहिँ पुरा फाटेर गएको थियो, त्यही भएर डरा डरा यहाँ म दुध एड गर्दैछु. थोरै एड गरेँ मैले, आधा कप चाहिँ दुध एड गरिसकेपछि यसलाई चाहिँ फेरि म एकचोटि छान्छु पनि है. अनि कहिलेकाहीँ हुन्छ नि फोहोरहरू हुन्छ सक्खरमा, सो त्यो नआओस् फेरि खाने बेलामा भनेर चाहिँ मैले यहाँ यसलाई राम्रोसँग उमाल्छु. अनि त्यसपछि यो सक्खरलाई छानेर अनि अब बाँकी के एड गर्नुपर्ने हो. यसमा चाहिँ मैले कालो तिल थिएँ नि, त्यही भएर चाहिँ मैले सेतो तिल नै एड गरेको थिएँ. अलिकति यो काजु थियो, काजुलाई पनि मसिनो पारेर काटेर राखेको छु. यसमा चाहिँ नरिवल हुन्छ नि, ड्राई नरिवलहरू त्यो पनि एड गरिन्छ. आज चाहिँ मैले यो सिर्फ तिल र काजुलाई मात्रै एड गरेको छु है. त खैर खैर गरेर यसलाई भुटिसकेपछि चाहिँ अनि यो जुन पहिला छानेको सक्खर पानीलाई फेरि यहाँ म एड गर्दैछु. एकदमै राम्रोसँग यसलाई उमालिसकेपछि ठिक्कको हुन्छ नि, ठिक्कको भइसकेपछि म बन्द गर्दिन्छु. किनकि कति चिसो हुँदै गइसकेपछि यो बाक्लो बाक्लो हुँदै जान्छ है. त्यही भएर कति पातलो पातलो हुँदाखेरि यसलाई निकाल्यो भने चाहिँ राख्ने बेलामा अलिकति ठिक्क हुन्छ. मेरो चाहिँ आज अलिकति धेरै नै मैले पकाएछु क्यारे, अलिकति ठिक ठिक भएको थियो लास्टमा. लास्टमा मैले तातो पानीमा डुबाएर अनि बनाउँदै थिएँ. चामलको पिठो मैले यहाँ लिएको छु. ताइचिनको चाहिँ पाउडर भयो भने चाहिँ अलिकति राम्रोसँग बन्छ यो मरी है. नेपालमा मैले लास्ट टाइम गएको बेलामा चाहिँ बनाएको बेलामा चाहिँ एकदमै मिठो बनेको थियो. ताइचिन चिउराको भन्दै हुन्थ्यो मम्मीले है. सो त्यसको बनाउँदाखेरि चाहिँ एकदमै राम्रोसँग बन्दो रहेछ. मैले अलिकति घिउ तेल सबै राम्रोसँग मिक्स गरेर नुन पनि एड गरिदिएको छु. मल्दैछु र बाबुलाई बाहिर लिएर जानुभएको दिदीले आउनुभयो र उसलाई म पहिला खुवाइदिइहाल्छु चामलको पिठोको. त्यो मैले मुसेर त राखिदिइसकेको छु. बाबुलाई खुवाइसकेपछि चाहिँ हामीहरू बनाउनुतिर लाग्छौँ र बच्चाहरूलाई चाहिँ मैले फेरि बाहिर पठाइदिएँ. अलिकति डिस्टर्ब भयो भने फेरि फोकस गर्न सकिँदैन, झन् त्यो मात्रै यो मरी बनाउनु कति धेरै गाह्रो हुन्छ है. र यो दुई थरीको नै म बनाउँदैछु. एउटा गोलो गोलो टाइपको बनाउँछु, गोलो चाहिँ अलिक धेरै बनाउँछु, यो लामो चाहिँ खालको थोरै बनाउँछु म. किनकि धेरै टाइम लाग्छ है यो बनाउँदाखेरि. फेरि अलिकति बिग्रियो भने फेरि अब गर्न मिल्दैन, चाकु हालिसकेपछि फेरि कुरै कलर नै चेन्ज भएर जान्छ नि त. त्यही भएर एकदम बिस्तारै बिस्तारै म यहाँ गर्दैछु. सो प्र्याक्टिस चाहिँ यसलाई एकदम धेरै प्र्याक्टिस चाहिन्छ. हजुरहरू मात्रै यो मरी कस कसलाई मनपर्छ कमेन्ट गर्नुहोला, र कसलाई एकदमै राम्रोसँग यो मरी बनाउनु आउँछ त्यो पनि कमेन्ट गर्नुहोला है त. र मैले चाहिँ यहाँ दुई तिनवटा बनाइसकेको छु. दिदीले पनि एक दुईवटा चाहिँ बनाउनु भयो. दिदीलाई पनि अब धेरै भइसकेको थियो नबनाएको है, त्यति धेरै प्र्याक्टिस भएन है. दिदीलाई पनि अलिकति गाह्रो भयो बनाउनुको, त्यही भएर सबै म आफै यहाँ बनाउँदैछु. माथि चुचो चुचो गरेर आफूलाई इच्छा लागेको अनुसारको यसलाई सेप दिन सकिन्छ. तर प्रायः चाहिँ यसरी चुचोहरू बनाउँदाखेरि चाहिँ राम्रो देखिन्छ यो मरी. त्यही भएर पहिले माथिबाट चुचो चुचो बनाइदिएको छु. हस्बेन्ड पनि यहाँ आइसक्नु भएको छ, र लास्ट टाइम चाहिँ मैले एकचोटि बनाएर हस्बेन्डलाई पनि दिएको थिएँ खानको लागि. उहाँलाई त्यति खास केरालातिर चाहिँ नरिवल मिक्स गरेर बनाइन्छ नि त. आउने बित्तिकै मलाई चाहिँ नदेऊ है भनेर भन्दै हुनुहुन्छ यहाँ तपाईँलाई, होइन हाम्रो खानालाई बनाएको भनेर यहाँ भन्दैछु. उहाँले चाहिँ नुडल्स खान्छु भनेर भन्दै हुनुहुन्छ. धेरै पछि उहाँले नुडल्स खान्छु भनेर भन्नुभएको छ. त्यही भएर चाहिँ उहाँलाई म नुडल्स बनाएर दिन्छु. गोलो गोलो खालको पनि मैले यहाँ बनाएँ. गोलो खालको चाहिँ मलाई एकदमै धेरै इजी लाग्छ है, बानी छ नि त यो बनाउनलाई. त प्रायः बनाएर खाइरहेको हुन्छु. यसलाई चाहिँ आज बनाएर भोलि बिहान ब्रेकफास्टमा खान पनि सकिन्छ है. यो मरी त जति बासी भयो झन् उति मिठो हुँदै आउँछ. सो लास्ट एक पिस यो गोलो खालको यो बनाउँदैछु. र यसलाई चाहिँ अब म 15 लिएर 20 मिनट एकदमै लो फ्लेममा राखिदिन्छु. सो आज चाहिँ हामी चियासँग यही नै इन्जोय गर्छौँ. चुचो अनि डल्लो दुइटै यो मैले हाम्रो यहाँ रेडी भइसकेको छु. हस्बेन्डको लागि पनि मैले एकदमै यम्मी तरिकाले अलिकति सुक्खा टाइपको नै उहाँलाई मनपर्छ है, झोल टाइपको त्यति धेरै मन पराउनुहुन्न, बनाएर ल्याइदिएको छु. उहाँ चाहिँ यहीँ सुत्नु भइसकेछ, टिभी हेर्दा हेर्दा यहीँ सुतिराख्नु भएको रहेछ. अनि हेरेर यहाँ मैले बनाएर ल्याइदिइसकेको छु. र यहाँ म पनि चिया मेरो आफ्नो लिएर आएर अनि यो मरी खाँदैछु. दिदी चाहिँ अब बाबुलाई लिएर आउँदै हुनुहुन्छ है. यति मजाले भरेको थियो कि हेर्न सक्नुहुन्छ, एकदमै भरिसके. चाकु जति भरिराख्यो उति झन् मिठो हुन्छ नि त. बाक्लो चाकु भात पनि मलाई एकदम धेरै मिठो लाग्छ है, घिउ हालेर. पहिला एकदमै धेरै खान्थ्यो त नेपालमा हुने बेलामा. चाहिँ नरिवल सरिवल हाल्नु पाएको भयो. नमस्ते गर्दै नमस्ते गर्दै बाबु नमस्ते गर्दै थ्याङ्क यू नमस्ते.
So, अर्को एउटा हेल्दी रेसिपी हजुरहरूसँग म शेयर गर्दैछु. यो चाहिँ इभिनिङको लागि हो, हस्बेन्डको लागि भन्दैछु. हाम्रो लागि दिदीले अलरेडी फिस करी बनाइसक्नु भएको छ. मैले धेरैचोटि सेयर पनि गरेको छु दिदीले बनाएको टाइपको फिस करी, त्यही भएर आज सेयर गरिनँ. यो चाहिँ हस्बेन्डको लागि मैले पुरै ग्रिन है मसलाहरू केही एड गर्दिनँ. धनियाँ, पुदिना, खोर्सानी र लसुन अदुवाको पेस्ट, नुन यति मात्रै एड गरेको छु. अलिकति एड गर्नु मन लाग्छ भने हजुरहरूले कागतीको रसलाई पनि एड गर्न सक्नुहुन्छ. र यसलाई मजाले लगाउने, सबै मसलाहरूलाई लगाएर यसलाई म एक घन्टा जति फ्रिजमा छोडिदिन्छु सेट हुनको लागि. राम्रोसँग सेट भइसकेपछि चाहिँ अनि यसलाई म एकदमै थोरै तेलमा रोस्ट गर्दैछु है. यो माछाको नाम चाहिँ हो सुल्तान इब्राहिम. यसलाई पाक्नको लागि धेरै टाइम लाग्दैन, धेरै यताउता पल्टा राख्दाखेरि पनि यो चाँडै फुट्छ है. सो एक घन्टापछि हस्बेन्ड पनि आइसक्नु भएको छ जिमबाट, र उहाँको लागि म यो माछा रेडी गर्दै तेल हेर्न सक्नुहुन्छ. तेल मैले एकदमै थोरै तेल युज गरेको छु. अब यसलाई म पल्टाइदिन्छु है. एकदमै डराइ डराइ पल्टाउँदैछु. यो अलिकति पनि फुट्यो भने पुरै फेरि यो निस्किन्छ है, हड्डी र यो सबै अलग अलग हुन्छ. त्यही भएर त्यो नहोस् भनेर एकदमै बिस्तारै बिस्तारै हिट पनि मैले यहाँ एकदमै लो हिट लगाइदिएको छु. लो हिटमा पाक्यो भने चाहिँ भित्रसम्म पनि राम्रोसँग पाक्छ. सो उहाँको डिनर रेडी भइसकेको छ, किनवा सलाद. सो यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो आजको ब्लग कमेन्ट गर्नु होला. लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सधैँ चाहिँ गर्न नबिर्सिनु होला. फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट ब्लगमा. तपाईँसँग लागि हजुरहरू राम्रोसँग बस्नु होला, सुरक्षित रहनु होला. सी यू, बाय बाय, नमस्कार.